नमस्कार। तपाईको सरोकार हाम्रो सरोकार अनि हाम्रो सरोकार तपाईको सरोकार, समग्रमा हामी सबैको सरोकार। यो हो रेडियो कार्यक्रम सरोकार। रेडियो कार्यक्रम सरोकारलाई तपाईँले सामुदायिक रेडियो कैरन 96.4 मेगाहर्जको तरङ्ग मार्फत प्रत्येक हप्ताको बुधबार साँझ 7 बजेबाट 7:30सम्म सुन्न सक्नुहुन्छ भने यो कार्यक्रमलाई पूर्ण प्रसारणको रूपमा भोलिपल्ट बिहिबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। यदि तपाईँ इन्टरनेट अनलाइनको पहुँचमा हुनुहुन्छ भने इन्टरनेट अनलाइनको www.radiokairan.com मा लगइन गरेर पनि यो कार्यक्रमलाई देश तथा विदेशमा रहेर जुनसुकै ठाउँमा रहेर पनि कार्यक्रमलाई प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ। हामी कार्यक्रम सरोकारमा हाम्रै गाउँ समाजमा भएका विभिन्न सरोकारका पक्षहरूलाई कार्यक्रममा समेट्ने गर्दछौँ र यो कार्यक्रम म जहाँ पुग्छु त्यही कार्यक्रम चाहिँ उत्पादन गर्छु र रेडियो मार्फत प्रसारण गर्छु। रेडियो कार्यक्रम सरोकारमा आजको कार्यक्रममा हामीसँग अतिथिको रूपमा हुनुहुन्छ जुन उमाकुण्ड गाउँपालिकाको उत्तरी क्षेत्र रामेछाप जिल्लाकै उत्तरी क्षेत्र उमाकुण्ड गाउँपालिकाको बाम्ती भण्डारमा समृद्धि बचत तथा ऋण सहकारी संस्था छ। लामो समय चाहिँ एउटा इतिहास बनाइराखेको सहकारीको रूपमा चिनिन्छ। खास गरी सहकारीका राम्रा पक्ष अहिले जुन जति छन् र यसभित्र अहिले ऋणको कुराहरू के छ, अहिले भर्खरै मात्र पनि यहाँ भवन चाहिँ बन्दैछ, संस्थाको आफ्नै भवन, यो कसरी अगाडि बढिराखेको छ, बचत ऋणको हिसाबले के कस्तो छ, यो विषयमा समग्र कुराकानी गर्नको लागि आजको कार्यक्रममा हुनुहुन्छ यही संस्थाका व्यवस्थापक हुनुहुन्छ दीपक कार्की। कार्यक्रम सरोकारमा आजको अतिथिको रूपमा कार्यक्रम सरोकारमा यहाँलाई स्वागत छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस सरोकार कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूमा म समृद्धि बचत तथा ऋण सहकारी संस्था लिमिटेडको परिवारतर्फ र व्यक्तिगत व्यवस्थापक दीपक कार्कीको तर्फबाट अभिवादन व्यक्त गर्न चाहन्छु। हजुर, अब सुरुमै मैले हजुरलाई यही प्रश्न गरेँ, हाम्रो अहिले चाहिँ समृद्धि बचत तथा ऋण सहकारी संस्था अहिले ठ्याक्कै स्थापना भएको चाहिँ कति भयो? समृद्धि बचत तथा ऋण सहकारी संस्था 2068को अन्तिममा स्थापना भएको हो। अब लगभग 8 वर्षमा रनिङमा रहेको छ र हामीले यो बिचमा समृद्धि बचत तथा ऋण सहकारी चाहिँ यस पहिला सुरु समृद्धि कृषि सहकारीको नामबाट स्थापना भएको थियो र यस क्षेत्रमा रहेको अर्को हिमुङ्गा बचत तथा ऋण सहकारी संस्थालाई पनि एकीकरण गरेर एकीकरण पश्चात यसको नाम चाहिँ समृद्धि बचत तथा ऋण सहकारी बनाएर अहिले समृद्धि बचत तथा ऋण सहकारी संस्था लिमिटेड भएको छ। हजुर, अब यो दौडानमा सहकारीलाई एकदमै रफ्तारमा लगिराख्नु भएको छ र यहाँको अतुलनीय भूमिका पनि एउटा व्यवस्थापक, यहीँको व्यवस्थापक भएर काम गरिराख्नु भएको छ र यहाँको स्थानीयवासी पनि हुनुहुन्छ। यो अवस्थामा अहिले चाहिँ ऋण लगानीको हिसाबले यो अवधिभरमा बचतको हिसाब, ऋण लगानीको हिसाबले अहिले सहकारीले चाहिँ कतिको कारोबार गर्न चाहिँ सफल भएको छ? म यो असार मसन्द 2077को असार मसन्दको डाटा दिन चाहन्छु। 2077 असार मसन्दसम्म समृद्धि बचत तथा ऋण सहकारीको कुल कारोबार 18 करोड को हाराहारीमा रहेको छ र समृद्धि बचत तथा ऋण सहकारीको रकम बचत सङ्कलन 13 करोडको हाराहारीमा रहेको छ भने ऋण लगानी हाम्रो 12 करोड जतिको हाराहारीमा रहेको छ। सेयर 1 करोड 20-30 लाख जति रहेको छ भने हाम्रो स्वरोजगार कोषको ऋण लगानी रहेको छ 50 लाख रुपियाँ। त्यही हिसाबले हामीले चाहिँ अहिलेको कारोबार चाहिँ असार मसन्तमा 18 करोड समृद्धि बचत तथा ऋण सहकारीले पुर्याउन सफल भएको छ। हजुर, तपाईँको अहिले चाहिँ जुन सहकारीले गरिरहेका गतिविधि हेर्दाखेरि समग्र हेर्दा राम्रो देखिन्छ। अब अहिले कस्तो देखिन्छ भने दीपक सर, अहिले हाम्रो ग्रामीण क्षेत्रमा सुरुबाटै जुन सहकारीहरू स्थापना भए, एक चरणमा सहकारी धेरै सङ्ख्यामा स्थापना पनि भए, तर कतिपय सहकारीहरू मर्ज भए, एकीकरण भए। अब अहिले चाहिँ के रह्यो भने केही नागरिकको चाहिँ अहिले चाहिँ विश्वास अलिकति कम पनि देखिन्छ। कतिपय चाहिँ सहकारीहरूको आफ्नै पारा भयो भन्ने खालको पनि आरोप कताकति सुनिन्छ हामीले। यो चाहिँ के छ, समृद्धिमा चाहिँ अहिले कारोबारको हिसाब, बचतको हिसाबले हेर्दाखेरि नागरिकहरू कतिको खुसी भएको अनुभव छ तपाईँको? होइन, यस्तो छ, यो विषयमा वास्तवमा
सहकारी जन्माउनलाई सजिलो छ अहिले। अब लगभग एउटा वडाको 25जना चाहिँ जम्मा भइसकेपछि सहकारी जन्माइन्छ। र अनि अहिले के भयो भने सहकारी जन्माउनलाई सजिलो छ, त्यो हिसाबले एउटा सहकारीको पनि कुराहरूलाई चाहिँ चित्त नबुझ्दाखेरि होइन, एउटा दुईवटा कुराहरू चाहिँ अब केही भनौँ न, अब ऋण पाइएन अथवा कुनै हिसाबले चाहिँ त्यो सहकारीप्रति अलिकति नकारात्मक हुँदै जाने र आफैले एउटा सहकारी जन्माउने होइन, त्योभन्दा म के कम होइन, म गर्न सक्छु भने। तर त्यो चाहिँ अब सहकारी जन्माउनु ठुलो कुरा भएन। सहकारी मैले भने सहकारी जन्माउनलाई एउटा वडामा बस्ने 25जना चाहिँ मिलेर उहाँहरूको नागरिकता फोटो सङ्कलन गरेर एउटा 2टा मिटिङ बस्यो भने त्यहाँबाट विनियमहरू तयार गर्यो भने सहकारी जन्माउन सकिन्छ। तर त्यसलाई चाहिँ कसरी अगाडि बढाउने होइन, अब सहकारीको नीति नियम के छ होइन, अब त्यसको उद्देश्य के हो होइन, अब बचत सङ्कलन गरेर कसरी कुन ढङ्गले बचत सङ्कलन गर्ने, एउटा सुरु बचत सङ्कलन गर्न पनि जान्नै पर्छ होइन। अब बचतकर्तालाई कति ब्याज दिने हो, कसरी ब्याज दिने, उहाँहरूको बचतको रेकर्ड राख्ने कुराहरू छ होइन, कुन सिस्टमले राख्ने हो होइन, अब ब्याज कसरी क्यालकुलेसन गर्ने भन्ने कुराहरू रहे, त्यो कुरा रहन्छ भने ऋण लगानीको प्रोसेस छ होइन। अब कुन ढङ्गले गर्ने त, अब बचत मात्रै सङ्कलन गरेर भएन, सहकारीहरूले अब त्यो लगानी गर्नैपर्छ। अब त्यसमा आउँछ कतिमा चाहिँ मार्जिन राखेर चलाउने भन्ने हुन्छ। अब हामीले त कसैको बचत उठाएर त्यही बचतबाट चाहिँ अब कर्मचारी राखेला अथवा अन्य खर्चहरू गर्ने कुरा हुँदैन होइन। अब कर्मचारी हुन्छन्, घर भाडा तिर्नै पर्छ होइन, त्यो चाहिँ अब बचत उठाए त्यसबाट गर्ने होइन। अब हामीले त बचत उठाएर त्यसलाई समुचित परिचालन गर्छौँ होइन। अब प्रक्रिया पिराएर सामयिक जमानीमा दिने हो कि रकमको आधारमा, अनि अब कति मार्जिन राख्ने त्यसमा पनि हुन्छ। फेरि अब संस्था चलाउन त मार्जिन चाहियो, नाफा त चाहिने, नाफा धेरै सहकारीलाई आवश्यक हुँदैन, तर मार्जिन त चाहिन्छ होइन। अब त्यो खर्च त धान्नु पऱ्यो मैले भने होइन। अब कसैको बचतबाट संस्था चलाउने होइन, खर्च त्यहाँबाट गर्न मिल्दैन। उहाँले जति राख्नु भएको छ नि 1 पैसा पनि संस्थाले हिसाब गरेर राख्नुपर्छ। त्यो समृद्धि बचत तथा ऋण सहकारीले गरेको छ। अब ऋण लगानी गर्दा प्रक्रिया पिराएर लगानी गर्नु पऱ्यो। अब सहकारीको नर्म्स नै त्यही हो होइन। अब सानो रकम सामयिक जमानीमै दिने हो। एउटाले एकजनाले बचत राख्नुहुन्छ, जसलाई आवश्यक पर्छ उहाँले चलाउनुहुन्छ, उहाँको समस्या टरेपछि समवायसहित फिर्ता गरेर फेरि अर्कोले चलाउनुहुन्छ होइन। अब त्यो चाहिँ अब संस्थाले प्रक्रिया पिराएर धितो राखेर होइन। अब ठुलो रकमको केसहरू छ भने आवश्यक प्रक्रिया पिराएर फेरि समयअनुसार अब राज्यको नीति के आएको छ होइन। अब माथिबाट सहकारी मन्त्रालयको परिपत्रको आधारमा सहकारीले आफ्ना नीति तथा कार्यक्रमलाई समय सापेक्ष रूपमा परिमार्जन गरेर अगाडि बढ्नुपर्छ। हामीले त्यही गऱ्यौँ। अब यस क्षेत्रमा धेरै सहकारीहरू थिए होइन। अब मैले त यहाँ आएर सहकारी चाहिँ अब 0 लेभलबाट सुरु गरेको। 3टा गाविस त्यो बेला घुमदेल, बाम्ती र कुमुलाई समेटेर सेन्टर बाम्ती भएको हिसाबले बाम्तीमा कार्यालय स्थापना गरेर सुरुमा 75 जनाले चाहिँ सहकारी स्थापना भएको। मैले भने सहकारी स्थापना गर्न केवल सजिलो भएको थियो, त्यति धेरै गाह्रो भएको थिएन। तर अब आजको दिनसम्म आउँदाखेरि धेरै अब हामीले त सहकारी त समाजमा रहने हो। अब समाजमा रहँदाखेरि यस क्षेत्रमा रहेका अन्य सहकारीहरूको नि अब उहाँहरूको व्यवहार, उहाँहरूले गर्नुभएको योगदानको साथसाथै अब समृद्धि कुन ढङ्गले अगाडि जाने त होइन। अब बजार त कम्पिटिसन छ होइन, धेरै कम्पिटिसन छ। जसले गर्न सक्यो त्यो माथि जाने हो। एक खालको नाफामूलक नभए पनि एउटा सेवामूलक व्यवसाय सहकारी हो, एउटा व्यवसाय नै हो होइन। अब निश्चित रूपमा हामीले बचतकर्तालाई ब्याज दिन्छौँ, निश्चित पर्सेन्ट नाफा राख्छौँ। राज्यले त्यो तय गरेको छ, कम्तीमा 4देखि 6% रहने हिसाबले। त्यहीको अधीनमा रहेर हामीले सम्पूर्ण खर्चहरू अब छपाई तथा मसलन्द, कर्मचारी, घर भाडादेखि लिएर सबै खर्च र अनि शेयर सदस्यलाई लाभांश पनि त्यहीबाट वितरण गर्ने हिसाबले समृद्धि बचत तथा ऋण सहकारी सञ्चालन भएको छ। र हाम्रो आजसम्मको उसमा कुनै पनि बचतकर्तालाई उहाँले राख्नुभएको बचतमा 1 पैसा पनि आजसम्म समृद्धि बचत तथा ऋण सहकारीमा आउँदाखेरि तलमाथि हुने अहिलेसम्मको अवस्था छैन। र उहाँहरूले राखेको बचत चाहिँ समृद्धि बचत तथा ऋण सहकारीले एकदमै सुरक्षित नै ढङ्गले अब जुन राज्यको नीति छ त्यही अनुसार नै अब ऋण लगानी गर्दा धितो व्यवस्था गर्ने होइन। अब टाइममा फलो गर्ने ऋणीहरूलाई लगायत
उहाँले चाहिँ किनभने दुःख गरेर राख्नु भएको पैसा समृद्धि बचत तथा ऋण सहकारीले त्यहाँ संस्थामा राख्दाखेरि चाहिँ भोलि मलाई समस्या पर्छ त्यो दिन चाहिँ मैले पाउँछु भन्ने हिसाबले राख्नु भएको। त्यही कारणले गर्दाखेरि आजसम्म हामीले उहाँहरू आउँदाखेरि कार्यालय समयमा कार्यालयमा आउँदाखेरि उहाँलाई खाली हात आज नआउनुहोस् भोलि अथवा आउनुहोस् अथवा पछि आउनुहोस् भनेर हामीले फर्काएको छैनौँ। तर अब यहाँ चाहिँ यो क्षेत्रमा चाहिँ के भयो भने अलिकति पछिल्लो अवस्थामा त्यो कुराहरूले गर्दाखेरि अन्य सहकारीहरूमा अब कुनै सहकारी त लगभग 1-2 वर्ष नै भयो कारोबार नगरिकन बसिरहनु भएको छ। कुनै सहकारीले चाहिँ अब त्यो खालको समस्याहरू गरिदिनु भएको हुनाले अलिकति पछिल्लो अवस्थामा सहकारीप्रति भोलि समृद्धि पनि त्यही हुने हो कि अथवा हाम्रो बचत सुरक्षित छैन कि भन्ने एक खालको उहाँहरूमा डर छ। त्यो स्वाभाविक नै हो। त्यसलाई हामीले चाहिँ चिर्नलाई के गरेका छौँ भने अब हाम्रो मुख्य कुरा ऋण लगानी संस्थाले कुन ढङ्गले गरेको छ भन्ने कुरा। बचत त मैले अघि नै भनिहालेँ, समृद्धिमा आजसम्म कुनै सदस्य मेरो बचत चाहिँ यति रुपियाँ चाहिँ तलमाथि भएछ भनेर एक सुका पनि हामीले तलमाथि गरेको छैनौँ। होला इन्ट्री गर्दाखेरि कोही बेला मिस्टेक भएर किनभने सदस्यहरूले त्यो अझै पनि ब्याङ्किङ बानी बसेको छैन कि अब पासबुक नलिकन आउनुहुन्छ। अब कोही बेला त्यो खालको समस्या हुन्छ, एउटै नाम भएको हुनसक्छ अथवा एउटा खाताको पैसा चाहिँ अर्को खातामा गएको भएर गएको मात्रै समस्या कोही बेला हुन्छ त्यो इन्ट्री गर्दाखेरि होइन। तपाईँ कम्प्युटर अब किनभने अब एउटै ठाउँमा 2 जना मान्छे एउटै नामको भइसकेपछि अब हामीसँग पासबुक नआइसकेपछि कोही बेला त्यो मिस्टेक हुनसक्छ। अब कति चाहिँ त्यसको खातामा पैसा जम्मा गर्दैन भनेर आउनुहुन्छ अनि त्यो भइसकेपछि कोही बेला त्यसको खाता नम्बर याद हुँदैन। अब नभइसकेपछि मिस्टेकले एउटा खाता नम्बर अर्को लेख्यो भने अर्को खातामा जाने समस्या चाहिँ कोही बेला हुन्छ। तर त्यो चाहिँ फेरि उहाँहरूको पैसा हिँडामिना भएको होइन है। फेरि त्यो चाहिँ किनभने एउटा इन्ट्री गर्दाखेरि गलत इन्ट्री भएको हो, तर त्यो पैसा उहाँले पासबुक लिएर आइसकेपछि त्यो पैसा उहाँकै खातामा जम्मा हुन्छ र त्यो हामीले त्यसको जिम्मा हामीले लिन्छौँ। अनि हजुर, अब यो अघि नै सुरुमा भनिहाल्नुभयो जति बेला सहकारी नहुँदाखेरि 75 जनाबाट हामीले सहकारी गठन गऱ्यौँ भन्नुभयो। ती दिन सम्झिँदा र अहिले आइपुग्दाखेरि त एउटा संस्थाको छुट्टै एउटा पहिचान बनाउन सफल भएको छ उत्तरी क्षेत्रमा होइन। अहिले चाहिँ कस्तो जुन अहिले संस्थाको नयाँ भवन पनि बन्दैछ हामीहरूले देखिरहेका छौँ। अब समग्र यसको उद्घाटन पनि चाँडै होला होइन। यो चाहिँ कस्तो अनुभव गरिरहनु भएको छ? होइन, अब यस्तो छ, अब यो समृद्धि आजको अवस्थामा आउने भनेको यहाँको सदस्यहरूको मन जितेर नै हो होइन। अब मैले काम गर्छु भनेर म त मेरो घर यहीँ भए पनि मैले लगभग 12-15 वर्ष मेरो अध्ययन काठमाडौँमै रह्यो। त्यहीँबाट मैले सहकारी कसरी चलाउनु पर्छ होइन, के खालको समस्याहरू आउँछन् भन्ने चाहिँ मैले काठमाडौँमा बस्दा नै सिकेका थिएँ होइन। अब ऋण लगानी कुन ढङ्गले गर्ने होइन, बचत कसरी व्यवस्थित गर्ने होइन, कुन कुन समस्याहरू आउँछन् भन्ने कुरा चाहिँ मैले सिकेर आएर आफ्नो ठाउँमा केही गरौँ भन्ने योजना बनाएर यसरी अगाडि बढेको हो होइन। अब त्यो खालको गर्दाखेरि सुरुमा सदस्यहरूलाई विश्वास जित्न अलिक गाह्रो भयो होइन। यो म त त्यो बेला सानो फुच्चे नै थिएँ आउँदाखेरि। अब यसले के नै गर्छ र, अब यहाँ ठुल्ठुलो सहकारीहरू थिए, अब पहिलेदेखि भएका सहकारीहरू, अब नयाँ मान्छे यो न भोलि भाग्ने हो कि भन्ने अथवा यसले के चलाउला र। अब हामी जस्तो युवालाई त लगभग अब काठमाडौँ गएको मान्छे त काठमाडौँबाट गाउँ फर्किँदैन कि त्यहाँबाट अलि राम्रो देशतिर जान लाग्छन्। अब म त काठमाडौँ 12-15 वर्ष बसेको मान्छे, यसले गाउँमा आएर गर्दैन, दुःख गर्दैन भन्ने थियो। तर अब मैले आफूसँग भएको क्षमता प्रदर्शन गरेँ र त्यसलाई यहाँको सदस्यहरूले विश्वास गर्नुभयो होइन। अब आजको अवस्थामा समृद्धि आउनु भनेको एउटा मैले त जम्मा बाटो मात्रै देखाएको हो होइन। अब सबै योगदान त सदस्यहरूको नै छ। उहाँहरूले नै मलाई विश्वास गर्नुभयो। मलाई विश्वास गरेपछि संस्था यो रेन्जमा आयो कि समृद्धि बचत तथा ऋण सहकारी मलाई मात्रै होइन। अब हाम्रो अहिले 8 जना कर्मचारीको टिम छ। उमाकुण्ड 1 घुमदेलमा पनि हामीले सम्पर्क कार्यालय खोलेका छौँ। उमाकुण्ड 3 मा नि छ। बामटीमा मुख्य कार्यालय छ। त्यस कारणले आजको अवस्थामा आएको अब हामीले नेतृत्व गऱ्यौँ, यहाँको सदस्यहरूले विश्वास गर्नुभयो र आजको अवस्थामा आयो। र अनि भवनको कुरामा चाहिँ अब हामी 18 करोडको कारोबारमा पुगिसकेका छौँ होइन। अब बजारको बिचमा छ। अहिले हामीले सरकारी जग्गामा भाडामा लिएर बसेका छौँ। त्यस कारणले काठको घर छ। अब हामीलाई के लाग्यो भने हामीले यो 75-76 को लाभ जुन खर्च गर्न मिल्ने कोषमा
त्योभन्दा पहिला हाम्रो योजना पनि थिएन। 75-76मा खर्च गर्न मिल्ने विभिन्न कोषहरू अब हामीले सदस्यलाई बाँड्ने लाभांश कोष, संरक्षित पुँजी फिर्ता कोष र अन्य कोषहरू, जुन कोषहरू चाहिँ खर्च गर्न मिल्ने कोषहरू थिए, ती कोषहरूलाई चाहिँ हामीले साधारण सभामा हामी यो ढङ्गले जाँदैछौँ, भवन बनाउँदैछौँ भनेर गत वर्षको साधारण सभामा सदस्यहरूमा मार्फत राख्यौँ। उहाँहरूबाट अनुमोदन भइसकेपछि समृद्धिले भवन बनाउनुपर्छ, ठिक छ, हामीलाई त्यो पैसा नबाँड्दा नै हुन्छ भनिसकेपछि त्यो पैसा हाम्रो लगभग 19 लाखको हाराहारीमा त्यो रकम थियो। त्यही रकमको आधारमा हामीले भवन सुरु गरेका छौँ र अहिले लगभग 90-95% काम सकिया छ। हामीले लगभग यही भदौको 15-20मा नयाँ भवन बनाएर उद्घाटन गरेर त्यहाँबाट अझ व्यवस्थित ढङ्गले हिजोका केही कमी कमजोरीहरूलाई चाहिँ सुधारेर अझ व्यवस्थित ढङ्गले ऋण लगानी बचत दुइटै कुराहरूलाई होइन अब अझ टाइटली ढङ्गले चाहिँ अब जसरी सजिलो हुन्छ नयाँ प्रविधिलाई पनि आत्मसात गर्दै अब ब्याङ्किङ भयो होइन, अब ई ब्याङ्किङ भयो, त्यस पछाडि मोबाइल अब खाताबाटै उहाँहरूको रिचार्ज गर्न मिल्ने लगायत विभिन्न सेवाहरू चाहिँ अझ थपेर अझ व्यवस्थित ढङ्गले भनौँ न। अब 9-10 वर्षमा धेरै कमी कमजोरीहरू देखियो, काम गर्दा जाँदै सिकिँदै रहेछ कि त्यो चाहिँ अब एकैचोटि हामीले सबै कुराहरू समस्या एकैचोटि नआउँदो रहेछ, समयअनुसार आउँदो रहेछ त्यस्तो समस्याहरू। त्यसलाई चाहिँ हिजोको अनुभवको आधारमा अझ यस क्षेत्रमा उमाकुण्ड गाउँपालिकाको चाहिँ एउटा व्यवस्थित सहकारी कसरी बनाउन सकिन्छ, सबै सरकारवालाहरूसँग बसेर छलफल गरेर यसलाई चाहिँ अगाडि बढाउने सोच चाहिँ समृद्धि बचत तथा ऋण सहकारी र मेरो पनि रहेको छ। हस्, यहाँलाई विशेष धन्यवाद। जुन अब भवनको कुरा पनि गरिसक्नु भएको छ, यो अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भयो। अन्त्यमा के भन्न चाहनुहुन्छ रेडियो सुन्ने श्रोताहरूलाई? यो रेडियो कार्यक्रम सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूले चाहिँ अब समृद्धि बचत तथा ऋण सहकारी चाहिँ भोलिको अवस्थामा कुन ढङ्गले जान्छ होइन, अब न हाम्रो पनि बचत तलमाथि हुने हो कि भन्ने चाहिँ अब सदस्यज्यूहरूलाई लागेको होला होइन। तर अब समृद्धि बचत तथा सहकारीले त्यो गर्दैन। मैले अघि नै भनिसकेँ, मैले यही क्षेत्रमा 13-14 वर्षको अनुभव छ र अब मेरो अरू कुनै क्षेत्रमा जाने सोच पनि छैन। यही उमाकुण्डमा एउटा व्यवस्थित सहकारी बनाऊ भन्ने चाहिँ मेरो सोच रहेको कारणले गर्दाखेरि अब यसलाई सबै सरकारवालाहरूसँग बसेर यस क्षेत्रको बुद्धिजीवी होइन अन्य सहकारीहरूसँग पनि सहकारी गरेर अब यो ढङ्गले चाहिँ जाउँ, अझ व्यवस्थित ढङ्गले होइन। अब हामीले त सदस्यहरूले विश्वास गरेर उहाँले बचत राख्नु भएको छ, उहाँहरूको बचतलाई अझ कसरी सुरक्षित गर्न सकिन्छ र ऋण लगानीको क्षेत्रहरूलाई कसरी गर्न सकिन्छ। अब यहाँ त अब अहिले धेरै कमिसन छ, बैङ्कहरू आएका छन्, अब बैङ्कको उनीहरूको ब्रान्च उनीहरूसँग पनि कोअर्डिनेसन गरेर व्यवस्थित ढङ्गले कमिसन त एक खालको भइहाल्छ नै, अब कमिसन नगरिकन अगाडि बढिँदैन। तर एउटा सहकार्य गरेर नै कमिसन गरेर हामी अगाडि बढ्छौँ र समृद्धि बचत तथा ऋण सहकारीलाई चाहिँ मा राखेको पैसा यहाँहरूको सुरक्षित छ भन्ने कुरा चाहिँ यहाँहरूले बुझिदिनु होला। कुनै दिन असुरक्षित लाग्छ भने संस्थामा आउनुहोस् होइन। समृद्धिले चाहिँ अब कुन ढङ्गले चाहिँ ऋण लगानी गरेछ, मुख्य कुरा ऋण परिचालन हो। ऋण परिचालन कसरी गरेको छ, कति रकम कसरी दिएको छ भन्ने कुरा चाहिँ यहाँहरूले पनि बुझ्नुभयो भने अब हामीले अवस्थित रूपमा ऋण लगानी गऱ्यौँ भने त भोलि समस्या आइ नै हाल्छ। कुन ढङ्गले चाहिँ समृद्धि बचत तथा ऋण सहकारीले ऋण लगानी गरेछ त्यो प्रोसेस यहाँले बुझ्न सक्नुहुन्छ। जो कोहीले पनि त्यो बुझेर समृद्धिमा राखेको पैसा सुरक्षित छ भन्ने हिसाबले चाहिँ बुझिदिनु होला भन्ने आशा म लिएको छु र भोलिको दिनमा अझ यहाँहरूको सहयोगले अगाडि बढ्छौँ भन्दै कार्यक्रम सञ्चालक विष्णुज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो शब्दहरू यहीँ टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद। हुन्छ, विशेष धन्यवाद। आजको कार्यक्रम सरोकारमा मैले यस रामेछाप जिल्लाको उत्तरी क्षेत्र जुन उमाकुण्ड गाउँपालिकामा स्थापना भएको समृद्धि बचत तथा ऋण सहकारी संस्थाका व्यवस्थापक दीपक कार्कीसँग कुरा गरेँ। यो कुराकानी सँगसँगै कार्यक्रम सरोकारको आजको समय सकिन लागिसकेको छ। कार्यक्रम सुन्नुहुने तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद। प्राविधिक साथीलाई पनि विशेष धन्यवाद दिँदै कार्यक्रम सरोकारको आजको यो अङ्कबाट म विष्णु खड्का पनि बिदा हुन्छु। तपाईँको बाँकी पल शुभसँग बितोस्। नमस्कार।